साथीहरू, सफल परीक्षा सारथी युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामीले विक्रम सम्वत 2079 साल मङ्सिर 7 गते गोरखापत्रमा प्रकाशित विषयगत प्रश्न उत्तरको सङ्ग्रह लिएर यहाँहरूमा उपस्थित भएका छौँ। आउनुहोस् सुरु गरौँ आजको यो श्रृङ्खला। प्रश्न नम्बर 1, सहरीकरण भनेको के हो? नेपालमा नगरपालिका घोषणा गर्न के कस्ता शर्त तथा सुविधालाई आधार मानिन्छ, उल्लेख गर्नुहोस्। उत्तर यस प्रकार रहेको छ। ग्रामीण बस्तीमा आधुनिक सहरी सुविधा विस्तार भई सघन र सुविधा सम्पन्न बस्तीमा रूपान्तरण हुने प्रक्रियालाई सहरीकरण भनिन्छ। सहरीकरणसँगै आर्थिक तथा सामाजिक सम्बन्ध परिवर्तन हुँदै जान्छन्। बढ्दो जनसङ्ख्या र बसाइसराइका कारण सहरी क्षेत्रको भूमिमाथि अनावश्यक चाप पर्न थाल्छ। आवास, सहरी पूर्वाधार एवं व्यापारिक क्रियाकलापका लागि भूमिको माग बढ्दै जाने भएकाले भूमिको मूल्य र महत्त्व उच्च हुने गर्छ। पछिल्लो समय नेपालमा बढ्दै गएको अव्यवस्थित सहरीकरणलाई व्यवस्थित बनाई स्वच्छ, हराभरा र बस्न लायक सहर निर्माण गर्नु चुनौतीपूर्ण देखिएको छ। नगरपालिका घोषणा गर्नका लागि चाहिने पूर्व शर्त एवं सुविधा। क. जनसङ्ख्या। हिमाली जिल्लाको हिमाली क्षेत्रमा कम्तीमा 10,000, हिमाली जिल्लाको पहाडी क्षेत्रमा कम्तीमा 40,000, पहाडी जिल्लामा कम्तीमा 40,000, भित्री मधेसका जिल्लामा कम्तीमा 50,000, तराईका जिल्लामा कम्तीमा 75,000, काठमाडौँ उपत्यकाभित्रका जिल्लामा कम्तीमा 1,00,000 स्थायी बासिन्दा भएको हुनुपर्ने। ख. आन्तरिक आय। पछिल्लो 5 वर्षको औसत वार्षिक आन्तरिक आय हिमाली क्षेत्रका लागि कम्तीमा 1 करोड रुपियाँ र अन्य जिल्लाका लागि कम्तीमा 3 करोड रुपियाँ भएको। ग. आर्थिक तथा सामाजिक पूर्वाधार। बैंक तथा वित्तीय संस्थाको सेवा भएको, बजार क्षेत्र भएको, कम्तीमा 25 शैय्याको अस्पताल भएको, खानेपानी तथा सरसफाइको व्यवस्था भएको, यात्रु विश्राम स्थल तथा सार्वजनिक शौचालय सहितको बस पार्क भएको, सामुदायिक भवन तथा सभा हल भएको, खेल मैदान भएको। घ. भौतिक पूर्वाधार तथा योजना। सडक, सडकपेटी, विद्युत, खानेपानी, सञ्चार र यस्तै प्रकारका अन्य न्यूनतम सहरी सुविधा भएको, नगर गुरुयोजना तयार भएको। ङ. वातावरणीय स्वच्छता सम्बद्ध पूर्वाधार, फोहोर मैला व्यवस्थापन तथा ल्यान्डफिल साइटको उचित प्रबन्ध भएको, प्रत्येक वडामा तोकिए बमोजिमको खुला क्षेत्र तथा पार्क उद्यान भएको, पशु वधशाला भएको, शवदाह स्थल भएको। उपमहानगरपालिका र महानगरपालिका घोषणाका लागि माथि उल्लेख गरिए बाहेकका फरक फरक शर्त र सुविधा निर्धारित छन्। उल्लेख गरिए बाहेक अन्य तोकिए अनुसारको मापदण्ड पूरा भएको तथा अन्य सहरी सुविधा भएको क्षेत्रलाई स्थानीय तह र प्रदेशसँग परामर्श गरी नेपाल सरकारले नगरपालिका घोषणा गर्न सक्छ। प्रश्न नम्बर 2, दिगो विकास लक्ष्यको स्थानीयकरण भन्नाले के बुझिन्छ? नेपालमा दिगो विकास लक्ष्यको स्थानीयकरणको आवश्यकता र औचित्य कसरी पुष्टि गर्नुहुन्छ? उत्तर यस प्रकार रहेको छ। दिगो विकास लक्ष्यको स्थानीयकरणले स्थानीय विकासको सन्दर्भमा दिगो विकासका लक्ष्यका सिद्धान्त र सारलाई स्थानीय विकास प्रक्रियामा आन्तरिकीकरण गर्ने विषयलाई जनाउँदछ। यसर्थ विश्वव्यापी एवं राष्ट्रिय स्तरमा निर्धारित दिगो विकासका लक्ष्य तथा परिमाणात्मक लक्ष्यलाई स्थानीय वस्तुस्थिति, आवश्यकता र सामर्थ्य अनुसार स्थानीय तहका नीति, योजना, बजेट तथा कार्यक्रममा समावेश गरी कार्यान्वयन गर्ने प्रक्रियालाई दिगो विकास लक्ष्यको स्थानीयकरण भनी बुझ्नुपर्छ। नेपालको संविधानले तीनै तहका सरकारको कार्य जिम्मेवारी निर्धारण गरेको छ। स्थानीय पूर्वाधार विकास, सेवा प्रवाह र सुशासन स्थानीय तहको क्षेत्राधिकारभित्र पर्छ।
तहगत सरकार बीचको सहकार्य र समन्वयबाट मात्र दिगो विकासका लक्ष्य हासिल हुन सक्छ। दिगो विकास लक्ष्य स्थानीयकरणको औचित्य पुष्टि गर्ने आधार। क सेवा प्रवाहको जिम्मेवारी हस्तान्तरण। शिक्षा, स्वास्थ्य, खानेपानी, सरसफाइ, स्थानीय यातायात जस्ता आधारभूत सेवा प्रवाह गर्ने जिम्मेवारी संविधानले स्थानीय तहमा हस्तान्तरण गरेको छ। नागरिकले प्राप्त गर्ने यी सेवा दिगो विकासका सूचकसँग सम्बन्धित छन्। ख स्रोत साधनको विकेन्द्रीकरण। आफ्नो आर्थिक अधिकार क्षेत्रका विषयमा कानुन बनाई कर लगाउने र उठाउने अधिकार स्थानीय तहमा छ। यस्तै सङ्घ र प्रदेशबाट राजस्व बाँडफाँड र अनुदान प्राप्त गर्ने अधिकार छ। यसरी उपलब्ध वित्तीय स्रोत दिगो विकास लक्ष्य हासिल गर्न परिचालन गर्न सकिन्छ। ग दिगो विकास लक्ष्यलाई स्थानीय विकासमा आन्तरिकीकरण। स्थानीय तहहरू स्थानीय विकासका एकाइ पनि हुन्। आफ्नो आवश्यकता र प्राथमिकता अनुसार दिगो विकास लक्ष्यलाई आवधिक योजनामा समावेश गरी कार्यान्वयन गर्न सक्छन्। घ स्थानीय तहको खर्चको गुणस्तर र उत्पादकत्व वृद्धि। उपलब्ध स्रोत साधनलाई योजनाबद्ध रूपमा प्रतिफल दिने गरी प्राथमिकताका क्षेत्रमा खर्च गरी सार्वजनिक स्रोतको सदुपयोग गर्न सकिन्छ। दिगो विकास लक्ष्यको स्थानीयकरणले यस कार्यलाई अभिप्रेरित गर्दछ। ङ जनसहभागिता प्रवर्धन। दिगो विकास लक्ष्यको कार्यान्वयन गर्न निजी क्षेत्र, गैर सरकारी संस्था, सहकारी, घर परिवार तथा नागरिक स्तरबाट सहकार्य आवश्यक हुन्छ। स्थानीय तह जनताको नजिकको संरचना भएकाले यी लक्ष्य हासिल गर्न जनसहभागिता जुटाउन सहज हुन्छ। च समावेशिताको सुनिश्चितता। दिगो विकास लक्ष्यले सबैलाई समेटेर सबैको साथ सबैको विकास गर्ने मान्यतालाई आत्मसात गरेको छ। स्थानीय तहमा गरिब, बेरोजगार, अशक्त एवं सीमान्तकृत समुदायका मानिसको पहिचान र तथ्याङ्क सङ्कलन गर्न सहज हुन्छ। लक्षित वर्ग केन्द्रित कार्यक्रमको तर्जुमा गरी कार्यान्वयन र अनुगमन गर्न समेत सहज हुन्छ। छ तहगत सरकारका योजनाबीच समन्वय। नेपालले अभ्यास गरेको सहकारितामूलक सङ्घीयतामा राष्ट्रिय र प्रादेशिक नीति, कानुन, योजना र मापदण्ड एवं स्थानीय विशिष्टता अनुसारका नीति, कानुन, योजना र मापदण्ड बीच सामञ्जस्यता कायम गरी समन्वयात्मक ढङ्गले कार्यान्वयन गर्नुपर्ने हुन्छ। सङ्घ र प्रदेशले दिगो विकासका लक्ष्यलाई आन्तरिकीकरण गरी तर्जुमा गरेका योजनाबीच अन्तर सम्बन्ध कायम गरेर मात्र साझा गन्तव्यमा पुग्न सकिन्छ। ज स्रोतको दोहोरोपना न्यूनीकरण। स्रोत साधनको न्यूनता बीच उच्च स्तरको कार्य सम्पादन नतिजा निकाल्न स्रोतको दोहोरोपन हटाउनुपर्छ। तहगत सरकारबीच हुन सक्ने स्रोत विनियोजनको दोहोरोपन हटाई स्थानीय स्रोत विनियोजनमा कुशलता हासिल गर्न दिगो विकास लक्ष्यको आन्तरिकीकरण अपरिहार्य छ। प्रश्न नम्बर 3 नेपालको संवैधानिक विकास क्रमसँगै लोकसेवा आयोगको भूमिकामा आएको परिवर्तनबारे चर्चा गर्नुहोस्। उत्तर यस प्रकार रहेको छ। नेपालमा विगत 7.5 दशकको अवधिमा 7वटा संविधान जारी भएका छन्। यी संविधानमा भएको लोकसेवा आयोग सम्बन्धी व्यवस्थालाई हेर्दा संवैधानिक विकास क्रमसँगै आयोगको भूमिकामा पनि उतार चढाव आएको देखिन्छ। संविधानको विकास क्रमसँगै आयोगको भूमिकामा आएको परिवर्तनलाई यस प्रकार चर्चा गरिएको छ। क नेपाल सरकार वैधानिक कानुन 2004 सरकारी सेवामा योग्य व्यक्तिको भर्ना सुनिश्चित गर्ने उद्देश्यसहित दरखास्त परिषदको व्यवस्था गरिएको थियो। दुर्भाग्यवश यो कानुन लागू हुन नसकेका कारण परिषदको गठन हुन सकेन। ख नेपालको अन्तरिम शासन विधान 2007 धारा 64 मा पब्लिक सर्भिस कमिसनको व्यवस्था भए बमोजिम 2008 साल असार 1 गते कमिसनको विधिवत स्थापना भयो। नेपाल सरकारका सबै जागिरदारमा भर्नाका निमित्त जाँच गर्न
यस कमिसनको उद्देश्य रहेको थियो। निजामती जागिरदारको भर्ना गर्ने तरिका, नियुक्ति, सरुवा र बढुवाका सिद्धान्त एवं अनुशासन सम्बन्धी विषयमा कमिसनको सल्लाह लिनुपर्ने व्यवस्था रहेको थियो। तर श्री 5बाट कमिसनसँग सल्लाह लिन आवश्यक छैन भनी नियमद्वारा तोक्न सक्ने व्यवस्थाले यसको क्षेत्राधिकारलाई सीमित पार्न खोजेको देखिन्छ। ग. नेपाल अधिराज्यको संविधान 2015। संविधानको धारा 59मा लोकसेवा आयोगको व्यवस्था गरिएको थियो। सरकारको सबै सेवा वा पदमा भर्नाका निमित्त जाँच गर्ने आयोगको कर्तव्य रहेको थियो। निजामती सेवा तथा पदमा भर्नाको तरिका, नियुक्ति, सरुवा र बढुवा गर्दा उम्मेदवारको विषयमा विचार गर्ने सिद्धान्तका विषयमा र कर्मचारीको अनुशासन लगायतका विषयमा आयोगको परामर्श लिनुपर्ने साबिकको जस्तै व्यवस्था रहेको थियो। श्री 5बाट आयोगसँग परामर्श लिन आवश्यक छैन भनी नियमद्वारा तोक्न सक्ने व्यवस्था कायमै राखियो। यही व्यवस्था टेकेर राजाबाट केही समयका लागि लोकसेवा आयोगलाई नै निलम्बन गरिएको थियो। घ. नेपालको संविधान 2019। यस संविधानबाट लोकसेवा आयोगको क्षेत्राधिकारलाई व्यापक पारियो। निजामती सेवाको शर्त सम्बन्धी कानुन, नियुक्ति, बढुवा र विभागीय कारबाही गर्दा अपनाउनु पर्ने सामान्य सिद्धान्त, सेवा परिवर्तन र राजपत्राङ्कित कर्मचारीको विभागीय सजाय लगायतमा आयोगको परामर्श लिनुपर्ने व्यवस्था गरियो। आयोगको परामर्श बिना हुने नयाँ स्थायी नियुक्ति भएका व्यक्तिले निवृत्ति भरण प्राप्त नगर्ने व्यवस्थाले आयोगको महत्त्वलाई थप उजागर गर्यो। सङ्गठित संस्थाका कर्मचारीका सेवा शर्त सम्बन्धी नियम र यस्तो संस्थाको सेवा वा पदमा नियुक्ति, बढुवा र विभागीय कारबाही गर्दा अपनाउनु पर्ने सामान्य सिद्धान्तका विषयमा लोकसेवा आयोगको परामर्श लिनुपर्ने थप प्रावधानले आयोगको क्षेत्राधिकार झनै फराकिलो भयो। साबिकमा रहेको श्री 5बाट लोकसेवा आयोगको परामर्श लिन आवश्यक छैन भनी नियमद्वारा तोक्न सक्ने भन्ने प्रावधानलाई पनि संविधानमा समावेश गरिएन। ङ. नेपाल अधिराज्यको संविधान 2047। यस संविधानले निजामती सेवाको पदमा नियुक्तिको निमित्त उपयुक्त उम्मेदवारको छनौट गर्न, परीक्षा सञ्चालन गर्न लोकसेवा आयोगको कर्तव्य भएको उल्लेख गर्यो। निजामती सेवाको निवृत्ति भरण पाउने पदमा लोकसेवा आयोगको परामर्श बिना स्थायी नियुक्ति नगरिने विषय स्पष्ट पारियो। साबिकमा राजपत्राङ्कित कर्मचारीको विभागीय सजायको विषयमा परामर्श दिने भनी उल्लेख भएकोमा साबिकको परामर्शदायी भूमिकालाई परिष्कृत गरी सबै कर्मचारीको विभागीय सजायको विषयमा आयोगको परामर्शलाई अनिवार्य गरियो। तर सङ्गठित संस्थाको पदपूर्ति तथा विभागीय कारबाही सम्बन्धी अधिकारलाई समावेश नगरेर संविधानले साबिकको क्षेत्राधिकारलाई सङ्कुचित पार्यो। च. नेपालको अन्तरिम संविधान 2063। साबिकका काम, कर्तव्य र अधिकारहरूलाई परिष्कृत गरी सङ्गठित संस्थाले चाहेमा संस्थाको पदपूर्ति तथा विभागीय कारबाहीका सम्बन्धमा आयोगले परामर्श दिनुपर्ने कुरा थप गरियो। सैनिक सेवा, सशस्त्र प्रहरी सेवा वा प्रहरी सेवा वा अन्य सरकारी सेवाका पदमा नियुक्ति र बढुवा गर्दा अपनाउनु पर्ने सामान्य सिद्धान्तको विषयमा आयोगको परामर्शलाई अनिवार्य गरियो। 6. 2072 सालमा जारी नेपालको संविधान। यस संविधानले सङ्घीय संरचना बमोजिम कर्मचारी भर्नाका लागि लोकसेवा आयोगको अतिरिक्त प्रदेश लोकसेवा आयोगको व्यवस्था गरेको छ। साथै लोकसेवा आयोगको साबिकको क्षेत्राधिकारलाई यस प्रकार विस्तार गरेको छ। निजामती सेवाका पदमा मात्र नभई नेपाल सरकारबाट निवृत्ति भरण प्राप्त गर्ने सबै सेवाका पदमा आयोगको परामर्श बिना स्थायी नियुक्ति नहुने, सुरक्षा निकाय सम्बद्ध सेवाहरू, अन्य सङ्घीय सरकारी सेवा र सङ्गठित संस्थाका सेवाका पदमा पदपूर्तिका लागि लिइने लिखित परीक्षाको सञ्चालन गर्ने,
सङ्गठित संस्थाका सेवाका कर्मचारीको सेवाका शर्त सम्बन्धी कानुन, बढुवा र विभागीय कारबाही सम्बन्धमा अपनाउनुपर्ने सामान्य सिद्धान्तको विषयमा आयोगसँग परामर्श लिने। सङ्घीय निजामती सेवा र प्रदेश निजामती सेवाका पदबीच सेवा परिवर्तन वा स्थानान्तरण गर्न पर्ने अवस्थामा उम्मेदवारको उपयुक्तताको विषयमा आयोगसँगको परामर्शलाई अनिवार्य गर्ने व्यवस्था गरिएको छ। प्रश्न नम्बर 4, गाउँपालिका तथा नगरपालिकाले के कस्ता कार्यका लागि नगर प्रहरी परिचालन गर्न सक्छन् उल्लेख गर्नुहोस्। उत्तर यस प्रकार रहेको छ। नगर प्रहरी सम्बन्धी विषय गाउँपालिका तथा नगरपालिकाको एकल अधिकार सूचीभित्र समावेश छ। नगर प्रहरीको गठन, सञ्चालन, व्यवस्थापन र नियमन गर्नका लागि नीति, कानुन र मापदण्डको निर्माण एवं कार्यान्वयन गर्न गाउँपालिकाका तथा नगरपालिका स्वायत्त छन्। गाउँपालिका तथा नगरपालिकाले नगर प्रहरीलाई निम्नानुसारका कार्यमा परिचालन गर्न सक्छन्। आफ्नो नीति, कानुन, मापदण्ड तथा निर्णय कार्यान्वयन गर्न, आफ्नो अधिकार क्षेत्रभित्र रहेका सम्पत्तिको सुरक्षा र संरक्षण गर्न, स्थानीय स्तरमा हुने सभा, समारोह, परम्परा तथा जात्रा चाडपर्वमा सुरक्षा प्रबन्ध व्यवस्थित गर्न, स्थानीय बजार तथा पार्किङ स्थलको रेखदेख र व्यवस्थापन गर्न, गाउँ वा नगर सरसफाई सम्बन्धी मापदण्ड कार्यान्वयन गर्न, न्यायिक समितिले गरेका मिलापत्र तथा निर्णयको कार्यान्वयन गर्न, सार्वजनिक, एलानी र प्रति जग्गा सार्वजनिक भवन, सम्पदा तथा भौतिक पूर्वाधारको संरक्षण र सुरक्षा गर्न, विपद व्यवस्थापन सम्बन्धी खोज, उद्धार, राहत तथा पुनर्स्थापना गर्न, अनधिकृत विज्ञापन तथा होर्डिङ बोर्ड नियन्त्रण गर्न, छाडा पशु चौपायाको नियन्त्रण गर्न, अनधिकृत निर्माण तथा सार्वजनिक सम्पत्ति अतिक्रमण रोकथाम तथा नियन्त्रण गर्न, कार्यपालिकाले तोकेका अन्य कार्य गर्न। स्थानीय सरकार सञ्चालन ऐन 2074 ले तोकेका उल्लिखित काम बाहेक गाउँपालिका तथा नगरपालिकाको नगर प्रहरी गठन तथा सञ्चालन सम्बन्धी कानुनले तोकेका अन्य कार्य समेत नगर प्रहरीले सम्पादन गर्नुपर्ने हुन्छ। साथीहरू, यहाँहरूलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया अवश्य लेख्नुहोला। साथै हाम्रो यस च्यानललाई सब्सक्राइब गरी बेल नोटिफिकेसन पनि अन गर्नुहोला। आजका लागि यति नै। पुनः अर्को श्रृङ्खलामा भेटघाट हुने नै छ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।